नमस्कार, फन एन्ड नियम च्यानलमा यहाँहरूलाई धेरै स्वागत छ। आज हामी बनाउन सिकाउने छौं स्वादिलो चिकन बिरयानी। यो चाहिँ एकदमै सजिलो छ र एकदम टेस्टी रेसिपी पनि हो। तर हरेक स्टेपलाई चाहिँ एकदम मजाले फलो गर्नु होला है त। अब यसको लागि चाहिने सामग्रीहरूबाट सुरु गरौँ। यसको लागि चाहिन्छ कुखुराको मासु, अलिक ठुलो पारेर काटेको, त्यसपछि लामो पारेर काटेको प्याज, अनि बेसार, नुन, कसुरी मेथी, यो चाहिँ लाल मिर्च हो, त्यसपछि लसुन अदुवा जुन चाहिँ पेस्ट बनाउनु पर्छ, अनि मसला, हरियो खुर्सानी र हरियो धनिया, यो हो धनिया, त्यसपछि जायफल, त्यसपछि यो चाहिँ तेजपत्ताहरू, रातो खुर्सानी र यो चाहिँ पुदिना। अब हामी मासुलाई चाहिँ गलाउनको लागि कागती प्रयोग गर्दैछौँ। यसमा स्वादअनुसारको नुन राख्नुहोला र यसलाई चाहिँ एकछिन मरिनेट गर्नको लागि छोडिदिनुपर्छ। त्यतिन्जेल चाहिँ हामी प्याजलाई चाहिँ गोल्डन फ्राई गर्छौँ। मैले चाहिँ एयर फ्रायरको प्रयोग गरेकी छु। यहाँहरूले प्यानमै पनि यसलाई चाहिँ फ्राई गर्न सक्नुहुनेछ। मैले चाहिँ यसलाई एयर फ्रायरमा फ्राई गर्नको लागि छोडिदिएकी छु। त्यसपछि एउटा चप्परमा मैले चाहिँ हरियो धनिया, पुदिना र हरियो खुर्सानीलाई लिएर यसमा लसुन र अदुवा पनि थोरै मिसाएर यसलाई चाहिँ चप गर्दैछु। सानो पारेर काट्नु भए पनि हुन्छ। यति गरेर छोडेपछि हामी एउटा प्यानमा चाहिँ रोस्टिङ गर्नको लागि एउटा रातो खुर्सानी, त्यसपछि अघि नै लिएको सबै मसलाहरू, यसमा मरिच, तेजपत्ता र जायफल यसरी काटेर बिस्तारै हाल्ने। यसलाई चाहिँ मजाले रोस्ट गर्नुपर्छ। सानो फ्लेममा चाहिँ यसलाई कसुरी मेथी राखेर, कसुरी मेथी चाहिँ स्टोरहरूमा सजिलै पाउन सकिन्छ र यसलाई मैले यसरी रोस्टिङ गरेँ र यसको लसुन अदुवा सहितको पेस्ट बनायौँ हामीले। त्यसपछि एउटा भाँडोमा, यो भाँडोमा नै बिरयानी बनाउने भएकोले कुन भाँडामा बनाउने हो त्यसमा चाहिँ अघि नै मरिनेट गरेको मासुलाई यसरी राख्ने र तोरीको तेल अलिकति खन्याउने माथिबाट। र त्यो अघि नैको पेस्ट, लसुन अदुवा र मरमसलाको पेस्ट चाहिँ यसरी राख्यौँ। तेजपत्ता, यसले चाहिँ एकदमै मिठो बास्ना दिन्छ। बिरयानीको मेन बास्ना भनेको चाहिँ त्यही अघि नैको मसला हो। र अलिकति कागतीको रस, कागतीको रस राखिसकेपछि चाहिँ यसमा अघि नै चप गरेको पुदिना, धनिया र लसुन अदुवाको सानो पिस चाहिँ यसरी राखिदिने। जति धेरै मरमसला हाल्नुभयो त्यति नै ग्रेभी आउँछ। माथिबाट चाहिँ थोरै दही पनि हालिदिएँ र अलिकति मसला र नुन, बेसार, धुलो मसला र यो चाहिँ लाल मिर्च अथवा रातो खुर्सानी, रोस्ट गरेर निकालेको प्याजलाई यसरी गोल्डन ब्राउन प्याजलाई यसरी राखिदिएँ। बास्ना त एकदमै मिठो आइरहेको छ, बिरयानी जस्तै नै आएको छ। यो सबैलाई मजाले यसरी चलाउने। मासु चाहिँ राम्रोसँग मोलियोस् भन्ने हिसाबले चाहिँ यसरी चलाएर यसलाई चाहिँ सानो फ्लेममा बसाल्दिने। त्यसपछि ग्यासमा चाहिँ
आगो बालेर एउटा भाँडा बसाल्ने, त्यसमा खानेपानी यसरी राख्ने। हामीले चाहिँ चामल तयार पार्न गइरहेका छौँ। अब हामी यसलाई पूर्ण रूपले चाहिँ पकाउँदैनौँ, लगभग 80% 85% मात्रै पकाउँछौँ। त्यही भएर धेरै पानी पनि आवश्यक छैन। यसमा अलिकति नुन राखेँ, यसरी यो नुन चाहिँ तुरुन्तै घोलिसकेपछि यसमा हामी इलायची र सुकुमेल, यसले एकदमै मिठो बास्ना दिइरहेको छ, र तेजपत्ता पनि राखियो, हरियो खुर्सानी 2टा जति, र सबभन्दा इम्पोर्टेन्ट चिज चाहिँ घिउ। धेरै राख्नु पर्दैन, थोरै राखी पनि पुग्छ। र यसलाई उम्लिन दिने। हेर्नुहोस् त, यतिको उम्लिसकेपछि चाहिँ चामल हाल्नको लागि यो रेडी भएको छ। र ध्यान दिनु होला, यो चामल हाल्दाखेरि चाहिँ आधा घण्टा जति भिजेको हुनुपर्छ, चामललाई चाहिँ भिजाउने। र यसरी अलिअलि गर्दै चामललाई चाहिँ यहाँ हालिदिने। सबै चामललाई मजाले यो पानीमा यसरी राखिदिएर यो 80% पाक्न दिने। यसरी यति पाकिसकेपछि चाहिँ अघि नै बसालेको भाँडामा यसरी लेयर लेयर गर्दै हाले पनि हुन्छ। बिस्तारै बिस्तारै स्टेज वाइज चाहिँ हाल्नुपर्छ। र माथिबाट यो गोल्डन ब्राउन अनियन्सलाई फेरि पनि यसरी राखिदिएर अब बिरयानीको स्वाद र बास्ना दुईटैको लागि, विशेष गरी बास्नाको लागि चाहिँ एकदम जरुरी कुरा हो यो केवरा वाटर। यो पनि स्टोरहरूमा सजिलैसँग पाउन सक्नुहुनेछ। यसले चाहिँ एकदमै मिठो बिरयानीको जस्तै बास्ना दिन्छ र केही फ्लेभर पनि। घिउ माथिबाट थोरै राख्यौँ हामीले, त्यसपछि माथिबाट धनिया र पुदिना राखिसकेपछि यसमा थोरै दुधमा थोरै बेसार राखेर घोलेर यही बिरयानीमा माथिबाट चाहिँ अलिकति हालिदिने। यो अहिले नै एकदम बास्ना आइसकेको छ। माथिबाट चाहिँ यो मैदाले चाहिँ मैले छोपेकी छु। यदि तपाईँहरूको भाँडा ठुलो छ, मुख ठुलो छ भने चाहिँ प्लेटले छोपे पनि हुन्छ। तर यसो गर्नाले चाहिँ बिरयानीको जुन बास्ना छ त्यसलाई चाहिँ एकदमै बरकरार राख्छ। र हामी चाहिँ यो एकदम स्लो कुकिङ गर्नको लागि छोडिदिन्छौँ। यो दम बिरयानीको नाम यही स्लो कुकिङबाट आएको हो। लगभग आधा घण्टापछि चाहिँ एकदम स्लो कुकिङ गरिसकेपछि हाम्रो बिरयानी रेडी हुन्छ। र यसलाई हामीले यसरी सर्भ गरेका छौँ। हेर्नुहोस् त कस्तो राम्रो देखिएको छ। पक्कै ट्राई गर्नुहोला। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। धन्यवाद।